कमाइ छैन हो छैन रिङ रोड बाहिर मात्र छ अरे अँ यहाँ म्यासेज पुरै आइरहेछ जाने के गर्ने जाने एक सय पचासै हो क्या एक सय पचासै हो उहाँले लान्छन् अब आज पानी परेर पुरै पैसा भिजेर पैसा सुकाइरहेको छु मैले चाहिँ यहाँनिर चाहिँ धन्न यसले गएर अलिक ओत्लाएछ आजको दिन बर्बाद हुने भयो है हेर्नु त राम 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 पानी त अब उयो सबै छिर्ने नि हो पानीले चाहिँ बाहिरको यात्रा गर्दैन भित्रै छिर्छ पऱ्यो 900 रुपियाँ प्लस 300 रुपियाँ अनलाइन पेमेन्ट भएको छ अनि यहाँ हातमा कतिसम्म एकचोटि गर्नु ल 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14 स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा साथै यो आजको अर्को नयाँ ब्लगमा आराम कुशलै हुनुहुन्छ होला म पनि एकदम आरामै छु सबैजनालाई चाहिँ धेरै धेरै सम्झना छ हजुरहरूकै अशोक प्यासी राई फेरि पनि अर्को नयाँ ब्लग नयाँ भिडियो लिएर आइसकेको छु भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला तपाईँहरूको साथ मायाले गर्दाखेरि यसरी भिडियो ल्याउनको लागि ममा ऊर्जा मिलिरहेको छ भने तपाईँहरूको आशीर्वाद र मायाले गर्दाखेरि मेरो दैनिकहरू एकदमै राम्रोसँग बितिरहेको छ यस्तै साथ आशीर्वादहरू दिइरहनु होला भन्दै आजको दैनिकी के कस्तो हुन्छ म सम्पूर्ण हजुरहरूलाई देखाउनेछु सब्सक्राइब गर्नुभएको छैन पहिलोचोटि मेरो च्यानल हेर्दै हुनुहुन्छ भने एक सब्सक्राइब गरेर जोडिनु होला ताकि हामी वर्षौँसम्म यसरी नै साथ रहनेछौँ र यही बाचा पनि गर्दछु भन्दै अब धेरै नबोली आउनुहोस् आजको दैनिकी सुरुवात गरौँ मेरो चाहिँ फर्स्ट ट्रिप लागिसकेको छ जम्मा 70 रुपियाँको लागेको छ अनि म लोकेसनतर्फ जाँदैछु आज पनि मैले चाहिँ पठाओ नै गर्ने भन्ने सोच गरिरहेको छु तर पठाओ हत्तपत्त बस्दै बस्दैन के भइरहेछ हो आजभोलि 2-4 दिनदेखि पठाओ त्यति बजेको छैन अनिदेखि बाध्यतालमा इन्ड्राइभ गर्नुपर्छ इन्ड्राइभमा चाहिँ अलिकति सस्तो रेट र टाढा लिन जानुपर्ने टाढा पुऱ्याउनु पर्ने भएको भएर अलिकति बढी दौडधुप हुन्छ बाइकलाई पनि असर पर्छ गाह्रो हुन्छ मार खान्छ होइन अनि आफू पनि अलिक धेरै दौडाइ हुन्छ एक अर्को कुरो अब इन्ड्राइभमा पनि यसै भन्ने चान्स एकदम कम हुने क्या लो रेटमा पनि अब धेरै राइडर भएर हो के समस्या हो म आफै बुझ्न सक्दिनँ होइन यस्तै त्यस्तै छ भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला तपाईँहरूको साथ सपोर्ट माया पाइरहँ अगाडि छ क्या हो कि कतापट्टि हो ऊ त भाइ हो क्या हो यही भाइ रहेछ जहिले पनि भाइ नै बाटोमै भेट्छ यार होइन ठ्याक्कै तिम्रो लोकेसन चाहिँ कहाँनिर हो तिम्रो माथि हो हिँडेर आउँछौ यता पनि माइक्रो चल्न थाल्यो हो ल राम्रो हो नि यार म भ्लग सक गर्छु नि त छ अशोक प्यासी राई टक्क सब्सक्राइब हालिदिउँ त भाइ बोनी गरिदेऊ त आज प्यासी पिवाइए एसआई आरएआई राई आइसक्यो होला त्यहाँ रातो ज्याकेट लाएको छ होइन हो हो लास्टै कम हो नि यार 5 टार्गेट हो तिम्रो हल्का यहाँनिर यसो यही माइक्रोमा जाने ए ल हो राम्रो केही छैन मलाई टेन्सन छैन किनभने हामीले बुझाउनु पर्ने पैसाबाट त हो आमामा खत्रो दिएछ 50 रुपियाँ डिस्काउन्ट दिएछ होइन धेरै राम्रो ल हो यो एकदम राम्रो ल भाइलाई चाहिँ खतरा डिस्काउन्ट दिएर चाहिँ 50 रुपियाँ नै छ यहाँ 50 रुपियाँ डिस्काउन्ट लेखेछ 70 रुपियाँको राइडमा 30 रुपियाँ दिनु मेरो फर्स्ट बोनी भयो है अब कतातिरको राइड लाग्छ यसलाई चाहिँ इन गरौँ त्यसपछि चट्ट लागौँ पठाओ मात्रै गर्ने मेरो चाहिँ योजना हो पठाओ
त्यति बज्दैन क्या, त्यही तनाव लाग्छ। डिस्काउन्ट दिएपछि मैले तिर्नुपर्ने कति भयो त, 50 रुपियाँ मेरो माइनस भयो भने चाहिँ अब 97 रुपियाँ तिर्नुपर्ने भयो। पठाउला धेर छैन, 2 दिनमा 500 रुपियाँ पुग्छ ट्रिप दियो भने। ट्रिप दिएन भने त हप्ता दिनै जान्छ कहिले कहिले। अफलाइन सफलाइन पाउँछ कि बज्यो, यो चाहिँ गजब 219 बज्यो यार। फोन गरौँ, सेकेन्ड राइड लागिसक्यो है। 219 कतिको छ थापाथली जाने? अब यसरी भाट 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 लायो भने चाहिँ गजब हुन्छ। अफिस टाइममा धेरै लाग्ने चान्स हुन्छ, हेरौँ। अब म त यहाँदेखि भित्र पो जानुपर्ने भन्छ त, के भनेको हो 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 ए भित्र हो त। थापाथली होइन, ए हस् ए ल हस् ल बस। धेर लाग्दैन, हतार छ क्या? जाम कतिको हुन्छ भन्ने कुरा हुन्छ कि अरू भन्दा पनि। जामले त बर्बाद पार्छ नि। ए पोखराबाट आउनु भएको? खतरा धुलो छ पोखरा त, पोखरै भइहाल्यो नि। मेरो चाहिँ उता ओखलढुङ्गा हो। हजुर, छ महिना हुन लाग। हजुर, हामीलाई 37 मिनट लाग्छ। ए अहिले चाहिँ म थापाथली आइसकेको छु। जम्मा 223 रुपियाँ भएको छ पैसा होइन, अनि 100, 1, 2, 3, 4, 5, 220 रुपियाँ, 3 रुपियाँ घाटो है। अब कहिले धेर कहिले थियो भइहाल्छ। सेकेन्ड राइड हो पठाउमा, अब कताको ट्रिप लाग्छ हेरौँ होइन। अनि लागौँ, म्यासेज चाहिँ धेरै आइरहेछ राइड लिनु भनेर। अब कतिको हुन्छ थाहा छैन त्यो चाहिँ। सेकेन्ड राइड कम्प्लिट भयो, पानी पर्ला जस्तो भइरहेछ, थाहा छैन के हुन्छ होइन। अगाडि जाउँ, कता के टिप लाग्छ हेर्नुपर्छ। अब अफलाइन लाग्छ कि यतातिर गएर बस्नुपर्छ। आज फेरि पानीले चुड्ने भयो यार, धट अस्तिको भिडियोमा हेर्नुभयो होला मलाई पानीले धुस्नु हानेको होइन। पानीले चुटेर म छिट्टै गएको थिइनँ, आज पनि अब त्यस्तै होला जस्तो छ। बर्खा लाग्यो जस्तो छ हौ काठमाडौँमा अब। छैन कमाइ छैन हौ, छैन रिङ रोड बाहिर मात्र छ रे। यहाँ म्यासेज पुरै आइरहेछ रिङ रोड बाहिर। ऊ अत्याधिक रिक्वेस्ट आइरहेछ भने यत्रो म्यासेज आएछ। अब यहाँबाट कहाँ रिङ रोड बाहिर छ, कति कमाउनु भयो? हजुर, पानी पर्न लाग्छ फेरि, यतातिर बस्नुपर्छ। गाह्रो छ नि हो, गाह्रो। पानी पर्यो भने यही भित्र गएर बसिदिइहाल्नुपर्छ। त्यति चाहिँ यसो हेर्ने हो, आयो भने आइहाल्यो, आएन भने पानी पर्योकै भित्र गएर छिर्दिहाल्नुपर्छ। तपाईँको चाहिँ एपमा रिक्वेस्टहरू धेरै आएन भनेदेखि यसलाई यसो रिलोड चाहिँ गरिरहनु पर्छ। अनि त्यसपछि बेला बेला चेक चाहिँ नगरे कामै छैन। ओहो, अफलाइन थियो रहेछ, ए होइन रहेछ, ठाउँ चाहिँ सोध्न लाग्यो क्यार। म त अगाडि गएँ भनेर। यस्तो छ है काठमाडौँको मौसम, पानी पर्ला भन्ने पिर परिरहेछ, गाह्रो छ गाह्रो। अहिले चाहिँ माइती घर अगाडि आएर चाहिँ अफलाइन लागेको टिचिङको होइन। दुईवटा बाइक चाहिन्छ भने दुईजना 150 150 दिन्छ एकजनाको।
150 150 होइन त्यतिमा कन्फर्म भएको लागौँ। पानी पऱ्यो भने तनाव गराउँछ हेर अरूभन्दा पनि। कहाँबाट छिर्ने भनेपछि पानी आउँछ, पानी 100% आउँछ। पानी आउनुभन्दा अगाडि पुग्न सकिन्छ कि भनेको, पुगिँदैन क्या? कहाँ हो घर? ए त्यहाँ त आगो बल्छ होइन, आगो बल्छ आगो। पानी पर्न सुरु गरेको अहिले चाहिँ पानी परेर यस्तो हालत छ भिजेर। हामी टिचिङ आएको थियौँ अफलाइन लिएर 150 150 दुईजना पेसेन्जर झऱ्यौँ, यहाँ भित्र बसिरहेछौँ, बाइक उतापट्टि छ। यस्तो छ यो धन्न, यसले गएर अलिक उत्लाएको छ, आजको दिन बर्बाद हुने भयो है। हेर्नु त राम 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 राम, कति कमाउनु भयो टोटल आज? 153। तँ अहिलेको सबै कमाएको आजकै हो? ए त्यही त लागि गयो नजिकको फाइदा। तर के गर्नु, कहिले कहिले लिनु जाने झमेला होइन, कता जाने त हेर। पानी पनि अडिँदैन, पानी कि ठुलो परेर झ्याप अडेन, अब सिम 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 परेपछि बर्बाद भयो। यस्तो छ। मैले चाहिँ रेनकोट चाहिँ पछि किन्नु पर्ला भन्ने सोच गरिरहेको थिएँ, तर इन्डियामा एउटा टिप लाग्यो टिचिङबाट तपाईँको 205 रुपियाँको। त्यो टिप यस्तो भयो कि बच्चा रहेछ बिरामी, अनि मैले चाहिँ अब खासै के हुन्न होला भनेर वास्ता गरिनँ। लास्टमा त बच्चा बिरामी भयो, बिरामी हुन्छ, उपचारको लागि ल्याएको, झन् बिरामी हुने भयो भनेर पीडा देखाउनु भयो। यसो सोचेँ अब नकिने भएन भनेर, अब मैले चाहिँ अनि रेनकोट किनेको है, सस्तो मस्तो 1100 भन्दै हुनुहुन्थ्यो, 900 रुपियाँमा लिएर आएको। टिकाउ चाहिँ कतिको हुन्छ, पानी त अब उही सबै छिर्ने नै हो, पानीले चाहिँ बाहिरको यात्रा गर्दैन भित्रै छिर्छ, त्यस्तो छ। त्यही भएर रेनकोट किनेर त राम्रै गरियो जस्तो लाग्यो, अब यसलाई राख्ने पो कसरी, फेरि पानी अब पर्ला जस्तो छ, आज अब कामसाम गरायो होला जस्तो छैन, यो पाराले बर्बाद भयो। बिहान 10 बजे निस्किने बेला घाम लागेर यस्तो पोले थियो, अहिले पानी आएर यस्तो बिजोग बनायो। अब यो ओढ्नु कि के गर्नु के गर्नु, म पुरै भिजिसकेको छु, फेरि म त पुरा भिजिसकेको, हात हेर्नु न हात, यतै त कालो छ, यतै त सेतो छ, पन्जाले गरेर पन्जा पनि भिजेर पुरै खोलेछु। के गरौँ के गरौँ भो, अब मोबाइल राख्नु पानीले भिजिहाल्छ, लोकेसन हेर्नै पर्यो, तनाव भयो, काँडा घारे आएको छु फेरि म, के गर्ने हो। पैसा कमाउनु गाह्रो छ, गाह्रो छ, यो पट्याएर घरतिर लाग्नु पर्ला भयो नि यस्तो पाराले। ठगिँदैनौ त्यो लोके, त्यो कालो पुल र रातो पुलको बिचमा लगेर तपाईँले त्यहाँ बोर्ड सोर्ड के नाम होला नि त नि, थाहा छैन? एनआईको सर्भिसिङ सेन्टर के, एनआई भन्नाले के बाइक इलेक्ट्रिकल इभी बाइक हुन्छ नि, ए त्यहाँ पुगेपछि थाहा भइहाल्छ नि, जाने के गर्ने जाने, 150 हो क्या, 150 हो, उहाँले लान्छन् अब कालो पुल, कालो पुल ल बस्नु। पानी परेर बेहाल छ क्या, त्यो घर लागिदिनु पर्यो भनेर म त
स्कुटर के सर्भिस गर्न दिनु भएको छ? स्कुटर सर्भिस गर्न दिनु भएको छ? होइन, त्यो चार्जरै बिग्रियो के। इलेक्ट्रोनिक राम्रो हुन्छ त? हुँदैन रहेछ नि, अहिले थाहा भयो। काम छैन अयो। गाडीमा पनि त्यस्तै समस्या आइरहेछ, सबै इलेक्ट्रोनिक गाडीहरू समस्या आइरहेछ। त्योभन्दा बढी यस्तो बाइक ठिक छ, यसले तेल पनि राम्रो दिन्छ, आनन्द हुन्छ। ₹2,76,000। आम्मामा, काँडाघारीबाट ठ्याक्कै चोकमा आएपछि एउटा अफलाइन आयो है, 150 अफलाइन लिएर आएको। म त घर चलिदिनु पऱ्यो भनेर हिँड्न लागेको थिएँ, अनि उहाँले चाहिँ 150 नदिने जस्तो कुरा गरेर छोडेर हिँड्न लागेको, फेरि दिन्छु भन्नुभयो। लिएर आएर पनि मैले चाहिँ उहाँलाई चाहिँ झारिसकेको छु है। अहिले चाहिँ म यतातिर अब लागेको गोपीकृष्णतिर चाबेलतिर जान्छु, अनलाइनै बसिरहेको छु, कताको ट्रिप लाग्छ लाग्यो भने, नभएदेखि हिँडिदिनु पर्छ होला, हुँदैन। आज पानी परेर पुरै पैसा भिजेर पैसा सुकाइरहेको छु मैले। यहाँनिर एउटा ट्युब लिएर आएको थिएँ पठाएको 102 अनि भित्र जानुभएको छ, फेरि उहाँ फर्किनु हुने रे। अब बानेश्वर जानुपर्ने अफलाइन हो, अहिले आउँदा चाहिँ अनलाइन हो, अब जाँदा चाहिँ अफलाइन। ट्राफिक सरले सिटी फुका छ, एकछिन सुकोस् भनेर भयो। ल ल बस्नु बस्नु बस्नु, पैसा भिजेर सुकाएको क्या, गाह्रो छ हौ। अहिले चाहिँ म यहाँ पुल चौकमा छु है। यो पन्जानलाई चलाउँदाखेरि त हात त कस्तो ठेला उठ्दो रहेछ, यस्तो दुखाउँदो रहेछ है। पन्जा भिजेर मैले राखेको छु। यो अगाडिको चाहिँ यो अस्ति रथको चाहिँ पाङ्रा, पुरानो पाङ्रा, नयाँ बनाएर राखिसकेको छ है। यो चाहिँ पुरानो पाङ्रा हो। अब म अलि अगाडि जान्छु, इन ड्राइभमा 50-60 रुपियाँको बजिरहेछ, म 50-60 रुपियाँको ट्रिपै नगर्ने। फोन गर्दा लिनु जाँदा अनि त्यहाँदेखि लोकेसन खोज्दा ओर्दाखेरि त्यो पैसा त्यहीँ सकिन्छ, काम छैन। त्यो अघि पानीले चुटेर यस्तो बेहाल बनायो है। अब छोरा मान्छे हुँदाखेरि त मैले यताउता यसो औषध लगाएर लगाएँ, पछि त अब छोरी मान्छे पर्दो टिचिङदेखि त, अनि त्यो मान्छे परेपछि त हामी आधीसम्म त पुरै भिजिसकेको थियो, म अगाडि भिजेको। अनि रेनकोट किन्न बाध्य भयो, रेनकोट पनि किनिसकेको छ। अब चाहिँ ढुक्क भयो यतापट्टि लबी मल भयो, म अगाडितिर गएर बस्छु। अनि अनलाइन अफलाइन के लाग्छ, भिडियोहरू त्यति धेरै खिच्नै पाएको छैन, किनभने पानी परेर, पानी परेपछि भिडियो खिच्नै पाउँदैन क्या, मोबाइल भिजिहाल्छ अनि त्यसपछि कामै हुन्न। अनि अब यसो अफलाइनहरू भेटायो भने डाङडुङ पार्नुपर्छ, यतातिर बस्नु पऱ्यो, यता लाग्नुसक्छ। बज्यो पठाउमा 94 रुपियाँको बज्यो, नजिक लबी मलमा रहेछ मान्छे। अब लिन जान्छु प्रज्ञा घले, मेरो प्यासेन्जर यतैतिर हुनुहुन्छ, एभरेस्ट बैङ्कको अपोजिट भनेपछि हो।
म त्यहीँ थिएँ कि बस्नु बस्नु म यहीँनिर थिएँ तपाईँले त्यताको सबै पढे हजुर हजुर भन्नु न च्यासल ग्राउन्ड तपाईँको फुलबारी पेट्रोल पम्प च्यासल च्याक्सल होइन होला च्यासल ऊ यहाँ तलबाट अँ ए तपाईँ बसेको वरपर सब पढेर सुनाउनु भयो त्यही भएर हाँस उठेको मलाई त्यो नजान्नेले हो तपाईँ जहाँ बस्नु भएको छ नि त्यहीँ आउँछ तपाईँले के भन्नै पर्दैन त्यो हेर्नु नआएर हो उयो तलबाट यस्तो जाने अँ खोले खोल खोलै खोला होइन त यस्तो हो क्या अँ हो मलाई थाहा भइसक्यो मलाई थाहा भइसक्यो होइन अँ च्यासल फुटबल मैदान हुँदै बालकुमारी पुल पुग्नु पर्यो अँ हो तपाईँ ढुक्क हुनु न म लगिदिन्छु अहिले चाहिँ म ठ्याक्कै यता सुन्तखानमाथि डाँडामा छु यो पारिपट्टि अलिअलि बत्ती देखिने भनेको यो तारा भिर भयो है अहिले ठ्याक्कै समय भन्नुहुन्छ भने 8:30 बज्यो म बिहान 9:30 बजे निस्केको एउटा पोलको मुनि बत्तीको मुनि बसेर म जाने चाहिँ यतातिर हो अनिदेखि यता डाँडामा एकजना अफलाइन ट्राभलबाट अफलाइन लिएर आएको 200 रुपियाँमा तर उहाँले अलिकति भित्र आउनु पर्यो उहाँले जम्मा 220 रुपियाँ दिनुभएको छ आज पानी परेर म अलि ढिलोसम्म काम गरेको मैले है किनभनेदेखि अब पानीले दिउँसो मलाई चुट्नुसम्म चुट्यो अनि एउटा रेनकोट पनि किन्नुपर्ने देखियो रेनकोट पनि किन्यो आवश्यकतै थियो पनि अनि एउटा बाध्यता पनि पऱ्यो एकजना दिदीको चाहिँ छोरा बच्चा सानो उपचार गर्न लानु भएको रहेछ त्यो बच्चाको लागि भए पनि किन्नुपर्ने भएर किने रेनकोट किने एउटा 900 रुपियाँमा अनि अनलाइनमा मेरो 300 रुपियाँ जस्तो भएको छ म टोटल हरिसाबर देखाइदिन्छु है के कति भयो भनेर जम्मा जम्मी भनेको मेरो यहाँनिर अब ठ्याक्कै रेनकोटमा पऱ्यो 900 रुपियाँ अनि प्लस 300 रुपियाँ अनलाइन पेमेन्ट भएको छ अनि यहाँ हातमा कति छ म एकचोटि गर्छु ल 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 40, 50, 55 चाहिँ क्यास भयो भनेपछि प्लस 1555 बराबर 2700 रुपियाँ कमाइ भएको छ आजको चाहिँ 2700 रुपियाँ कमाइ टोटल कमाइ तर आज किनभने 9:30 बजे निस्केर 8:30 बजेसम्म खटेको भने बिचमा काम भएन पानीले गरेर म त घरतिर चलिदिनु पऱ्यो भनेको फेरि पानी अड्यो तर मेरो पुरै शरीर पानीले भिजेर अहिले पनि चिसो छँदैछ पेट पनि दुख्छ होला सायद के गर्ने घाम पानीको चाहिँ भरै नहुने काठमाडौँमा अस्ति पनि पानीले चुटेर अलिकति कमाइ घट्यो आज पनि बिहान निस्किँदाखेरि चट्ट बिहान 9:30 बजे निस्किँदाखेरि घाम लागेको थियो तर पछि पानी पऱ्यो है 2755 पक्नु छ त म अब 2755 माइनस 515 को तेल
515 को तेल अनि त्यसपछि 2200 यसमा माइनस पठाउलाई 300 रुपियाँ गर्दाखेरि 1940 रुपियाँ सेभ भयो है। अनि पठाउमा मैले टोटल आज कति ट्रिप गरेको छु भनेदेखि जम्मा पठाउमा मैले 10 ट्रिप गरेको छु भने इन ड्राइभमा सायद धेर छैन, इन ड्राइभमा खै उठाउनै सकिँदैन के हो त्यस्तो, एक ट्रिप मात्र छ इन ड्राइभमा है, 184 रुपियाँ मात्र कमाएको छ, बाँकी अफलाइन हो, अफलाइनहरू चाहिँ आजभोलि किनौँ, म आफै पनि छक्क परिरहेको छु, अरू दिन हेरेर आजभोलि अलिकति अफलाइन बढी नै हुन्छ। त्यही हो अब तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, तपाईँले पनि अब पठाओ इन ड्राइभ गर्ने सोच गर्नुभएको छ भनेदेखि मलाई चाहिँ ओहो यो बाइक स्कुटरले तानेन त, यस्तो उकालो छ भने जानु दिउँ यार पहिले। यस्तो छ, यस्तोमा त अनि तिनजना कहाँ तान्छ, मेरै बाइक त गाह्रो पर्छ दुई तिनजना त। अनि तपाईँलाई पनि पठाऊ इन ड्राइभको बारेमा बुझ्न मन छ जान्न मन छ भनेदेखि मलाई चाहिँ फेसबुकमा चाहिँ अशोक प्यासी राई छ मेरो, तपाईँले त्यहाँ फलो गरेर मलाई चाहिँ म्यासेज गर्न सक्नुहुनेछ, ढिलो चाँडो हजुरलाई म रिप्लाई दिनेछु र मैले जानेको कुराहरू तपाईँलाई बुझाइदिनेछु। त्यही हो आजको के कमाइहरू तपाईँहरूलाई मैले देखाइहालेँ है, दिनभरि पानीले चुट्नुसम्म चुट्यो, आजभोलि मौसमको कुनै भरै हुँदैन, घाम लाग्छ एकछिनमा पानी हुन्छ फेरि पानी पर्छ फेरि घाम लाग्छ त्यस्तो भइरहेको छ, र पनि अब काम त गर्नै पर्यो जे जस्तो भए पनि, अब आफ्नो पेसा भनेको त पेसै हो। जाने बेलामा तपाईँ यदि नयाँ हुनुहुन्छ पहिलोचोटि मेरो च्यानल हेर्दै हुनुहुन्छ भनेदेखि एक सब्सक्राइब गरिदिनु होला है, अनि लाइक कमेन्ट गरेर नबिर्सिनु होला भन्दै आजको लागि म बिदा हुन चाहन्छु, हामी फेरि अर्को भ्लगमा भेट्ने बाचासहित आजको लागि मलाई बिदा दिनुहोस्, हवस् त नमस्कार।